পালে। यो फर्मुला बनाएको बुझ्नु भएको छ सबैले? यो पालि आउने चान्सेस छ यो क्वेशन। तपाईले त अहिले पाँचवटा एयर दिएको छ, छवटा दिदेला, छवटा दिएको भए तपाईले यहाँ के गर्नुहुन्छ? 1 डिवाइडेड के गर्नुहुन्छ मुनि? 5 गर्नुहुन्छ है। आइदिन सक्छ यो पालि आउने चान्सेस धेरै छ है यो क्वेशन। ठ्याक्कै 75 मा दियो, 78 मा दिन सक्छ। ल यहाँ हेर्नुहोस् है, तपाईँले यसलाई डिभाइड गर्दाखेरि एकैपल्ट गर्न मिल्छ क्या? 7.8 डिभाइडेड 5.73 गर्नुभयो, अनि 1.36 आयो, त्यसको एक्स वाई थिच्ने अनि ब्राकेट गर्ने, 1 डिभाइडेड कति गर्ने? 4 गर्ने। गर्दा चाहिँ मेरोमा आयो 1.0801 आयो, 1.08 02 लेख्दा पनि हुन्छ है, 1.5 छ त्यसलाई मैले 2 लेखेँ, माइनस 1.0802 यो भनेको कति हो? 8.02 होइन 8.02% हो। जी निस्ताएको बुझ्नु भयो नि सबैले होइन? बुझ्यो। ल अब त केही छैन, अब त पहिलाको जस्तै त हो नि। अब के छ र यसमा? अब तपाईँलाई डेप्ट दिएको छ 120 मिलियन, कमन इक्विटी कति दिएको छ? 180 मिलियन दिएको छ। वेट निकालिदिनु त्यसको। हेर्नुहोस् त करेन्ट इन्ट्रेस्ट रेट भन्यो, क्वेसनमा इन्ट्रेस्ट रेट भन्यो भने त्यो के हुन्छ भनेको थिएँ मैले? केडी हुन्छ। इन्ट्रेस्ट रेट भनेर हामीलाई केडी दियो, कति दियो? 10%। अनि मार्जिनल ट्याक्स रेट कति दिएको छ? 30%। हल्ला आइरहेको छ कसकोबाट हो? 30%। डियर फोर कस्ट अफ डेट आफ्टर ट्याक्स निकाल्न मिल्छ यहाँबाट? यो फर्मुला केजिटीको माइनस टी टेन पर्सेन्ट इन्टु 1-0.30 कस्टहरू राख्दाखेरि पर्सेन्टमा राख्नुपर्छ, यो ट्याक्स रेटहरू ग्रोथ रेटलाई राख्दाखेरि डेसिमलमा राख्नुपर्छ है, ध्यान दिनु होला। यो 7% आयो। अब हामीले अर्को कमन स्टकको पनि के निकाल्न सक्छौँ? कमन स्टकको पनि के निकाल्न सक्छौँ भन्नुहोस् त? कस्ट अफ कमन स्टक, कमन स्टकमा पनि कसको मात्र निकाल्ने हो? इन्टर्नल अथवा रिटेन अर्निङ्स हो मात्र। किन भन्नुहोस् त? किनकि हामीलाई नेट प्रोसिट क्वेसनमा दिएको छ त, होइन? त्यो फर्मुला यस्तो D1 डिभाइडेड P0 प्लस जी, त्यसैको लागि चाहिएको जी। D1को ठाउँमा कति राख्नु पर्यो? 4.68 अनि P0 70 प्लस यसको ठाउँमा 0.0802 राख्नुहोस् त कति आउँछ त्यो? 0.1471 सबै जोड्नु भएको हजुर गर्दा कति हो? यो भनेको कति हो? 14.71% 71% 14.71% आयो। ल ल अब के निकाल्नु पर्यो? वेटेड एभरेज कस्ट अफ क्यापिटल वाक निकाल्नु पर्यो अब। ल त्यो मैले निकालिदिनु पर्छ कि निकाल्नुहुन्छ तपाईँहरूले? निकालिदिउँ न, त्यति पनि के छोड्नु पर्यो? तपाईँ छोड्यो भन्नुहुन्छ त्यति छोड्यो भने अनि त्यसको लागि हामीलाई के चाहिन्छ भन्नुहोस् त? वेट चाहिन्छ। वेट अफ डेट कसरी निकाल्ने? डेटको पैसा माथि राख्ने, खै पहिला वेट निकाल्नु परेन? अनि टोटल मुनि डेटको पैसा कति छ? 120 मिलियन टोटल कति छ अहिले? अनि वेट अफ कमन स्टक निकाल्ने,
common stock ko weight of WC equal to common stock ko paisa lai mathi rakhne common stock divided money total capital common stock ko paisa kati cha 180 ya muni 300 la kati auncha bhannus 0.4 016 la aage raicha te 0.4 0.6 अब त निकाल्न सकिन्छ नि त ए क्याल्कुलेसन अफ वेटेड एभरेज कॉस्ट अफ क्यापिटल यसलाई हामी सर्टकटमा वाक भन्छौ डब्लुएसीसी weight W cost ये cost रही है कि ताऊता की अजूर ये ताऊता होता कि उनसे बनना होते थे ये भी तो क्या होता नहीं ताऊता होता जेब You say like the head, so I guess I'm a serially legal. Debt on a common return of preferred stock or last time of common stock, right? So, okay, then you can leave the debt common stock. In a common stock, do you down them? The oil for you, the matter by the minor up. Of course, could be big hours there as a new bonus. Deep quiet, I'm the 7% on 14.0. That's a what is 2.8%. You what you 8.826 पूरे तीन वाला लिखनु है 8.8826 अराउंड अप ना करनु होला है भयो कति हुन्छ 8 र 2 10 11 पॉइंट कति भयो 11.626 अब 11.63 लेख्दा हुन्छ केही हुँदैन 626 लेख्दा पनि भयो 11.63 ल बी नम्बर को पनि सक्थ्यो यो बी नम्बर मा सोधेको रहेछ अनि ए नम्बर को काम यो भइहाल्यो सी नम्बर मा के हो अघि भक्कर लेखाथे मैले इम्पोर्टेन्स अफ युजेज अफ कॉस्ट अफ क्यापिटल भनेर त्यही लेख्नुस् इन्भेस्टमेन्ट डिसिजन डिविडेन्ड डिसिजन है क्यापिटल स्ट्रक्चर डिसिजन आर द इम्पोर्टेन्स अफ अथवा युजेज अफ कॉस्ट अफ क्यापिटल भनेर लेख्न सकिहाल्यो है अनि 74 नम्बर को नि यसै छ सेम 74 नम्बर को सेम कपी पेस्ट हो है कपी पेस्ट हो अब पैसा को ठाउँमा अलि त्यहाँ फरक छ के फरक छ भने ईपीएस अलिअलि फरक छ अघि यहाँ ईपीएस 2016 र 2012 थियो यहाँ 2014 र 2010 आखिर कति नै भयो यहाँ इयर 5 भयो एन राख्दा कति राख्नु पर्यो 2014 बाट 2010 घटाएर कति राख्ने 4 चार राख्ने गर्न सक्नुहुन्छ सेम क्वेशनै त्यही हो अनि यसमा पनि सी नम्बरमा त्यही सोधेको छ एक्सप्लेन 15 मार्क्समा सोधेको रहेछ 74 सालमा हेर्नुहोस् त यति सजिलो क्वेशन नसक्ने क्वेशन तपाईँले यहाँ कुनै छैन ल नौको गर्दिनँ भन्नुभएको थियो होइन बुकको ल मैले बुकको हेरेँ अब है ओल्ड इज गोल्डको नि अब लगभग तपाईँले जति सक्नुहुन्छ गर्दै जाने अनि गर्छौँ हामी पनि ल बुकको क्वेसन नम्बर कति भन्नुभएको थियो 10 हो सर 10 हजुर ल बुकको क्वेसन नम्बर 10 हेर्नुहोस् 9 नम्बर भएको सर होमवर्क थियो नि त अनि होमवर्क आएन कि मिलेन अनि
ल ठीक छ दयालन कम्पनी वाला हो हजुर ल क्वेशन बुक को हेर्दिनुस् त सबै जनाले Dialand company was recently formed to manufacture a new product. It has the following capital structure. Long term debt ko hamle kati diyo 3 million bhaneko cha 30 lakh bhaneko cha 3 million hai 1 million equal to 10 lakh preferred stock kati diyo 1 million dieko cha 10 lakh an tespachi common stock kati diyo 16 million 1.6 million एक करोड होइन होइन 16 मिलियन हो है 1 करोड 60 लाख दिएको छ हैन हो टोटलमा कति दियो हामीलाई 2 करोड दियो यो किन दिएको होला कसैले भन्न सक्नुहुन्छ मलाई पैसा किन दिन्छ हामीलाई के निकाल्नको लागि पैसा दिने वेट निकाल्नलाई वेट निकाल्नलाई मात्र काम हुन्छ त्यसको अरु काही केही काम हुँदैन है बुझ्नु भयो वेट अफ डेट लाई कसरी निकाल्नु पर्यो तीस लाख डिवाइडेड दुई करोड गर्ने है तीस लाख डिवाइडेड कति अरे हजुरले दस नम्बरको पढ्नु भएको छ कि नौ नम्बर सर दस नम्बरको भन्नुभयो मलाई नौ नम्बर गरिदिने भने दस नम्बरको रहेछ 0.15% आउँछ 0.15 भनेको 15% रहेछ कि त्यसको डेटको चाहिँ वेट 0.15 आयो है वेट डेप्टको सर सर यो कमन स्टकको छ नि यो रुपीज कति भन्नुभयो सातवटा जिरो छ नि त 16 करोड हो कि कति हो 1 करोड 60 लाख हो त भयो 16 एक दश सय हजार पढ्नुस् न 1 10 100 1000 10000 त्यसपछि लाख 10 लाख करोड भयो नि त 1 करोड 60 लाख है मिलियन मा भन्नु पर्दा 16 मिलियन भयो तपाईले त्यो पैसा कति हो त्यो जान्नै पर्दैन नि मुनि माथि त्यसको पैसा राख्ने मुनि टोटल राख्ने अनि भाग गर्ने जति आउँछ त्यो के भयो वेट भइहाल्यो नि 0.15 कसको आयो डेटको वेट आयो प्रिफर्ड स्टकको डेट वेट कति आउँछ होला ए माथि हेर्नुस् त त्यो 10 लाखलाई कतिले भाग गर्नु पर्यो दुई करोडले भाग गर्नु पर्यो क्या कति आउँदो रहेछ 0.05 आउँदो रहेछ प्रिफर्ड स्टकको अनि त्यो हेर्नुहोस् त त्यो माथि 0.15 आयो तल 0.05 आयो टोटल जोड्दा 1 हुनुपर्छ भनेपछि मुनिको कति आउँछ होला 0. कति आउँछ 8 आउँछ नत्र गर्नुहोस् न भाग गर्नुहोस् आइहाल्छ 0.8 आउँछ तपाईहरूलाई मुखले भनेको त कहाँ लाग्छ र बोल्नु पनि हुन्न बिहान बोल्न सकिँदैन भने छिटो उठ्ने खाजा खानु होला क्या बोल्न नसक्नेहरू हजुर प्रिफर्ड स्टकको 0.20 आउन खै कति आउँछ त्यही त मैले त मुखले भरा 0.05 आउँछ सर यस तरिकाको कमन स्टकको चाहिँ आउँदैन सर कमन स्टकको चाहिँ आउँछ वेट पनि लेखि हालौँ न किन वेट अफ प्रिफर्ड स्टक भनेको प्रिफर्ड स्टकको पैसालाई माथि राख्ने 10 लाख रुपैयाँ अनि मुनि टोटल राख्नु पर्यो प्रिफर्ड स्टकको पैसा कति छ 10 लाख 10 लाख छ मुनि 2 करोड हो नि त 2 करोड भनेको 7 वटा जिरो हुन्छ त गर्नुस् न 0.05 आउँछ यो कमन स्टक गर्छ त हजुर कमन स्टकको चाहिँ 8 आउँछ वेट अफ कमन स्टक कमन स्टक
वेटेड एभरेज कस्ट अफ क्यापिटल के रिप्रेजेन्ट गर्छ भने एभरेजमा चाहिँ टोटल कस्ट कति हुन्छ त यसले चाहिँ
law. Enusta weighted average cost of capital likisu gorza bani. Reeliki represent gorza bani and say weighted average cost of capital le it's help to minimize the cost of capital. I ele chai cost of capital chai minimize gornama ke garcha sahayog garcha ra ra hamile chai kun kun sources bata chai capital lyaune bhanne kura ma chai ke dincha decision dinama help garcha bhanera lekhnu paryo hai tapai le ta represents the WACC explain bhaneko cha tei bhayera hai tyo na bhaneko chai parthena मैले चाहिँ त्यसमा बुकमा पनि लेख दिएको थियो होला छ लेखेको कि छैन बुकमा भन्नाले अब बुक त तपाईहरुसँग छैन मैले त्यो क्वेशनमा गर्दै लेख दिया थे कि छैन छ अब त्यो दुनिया लेखेछ त्यसमा त्यो दुनिया लेख्नु भयो नि फेरि तपाई लाई त्यो कण्ठ गर्न गाह्रो हुन्छ त्यही भएर समझिने के भनेपछि वेटेड एभरेज कॉस्ट अफ क्यापिटल ले चाहिँ इट्स हेल्प टु मिनिमाइज द कॉस्ट अफ क्यापिटल एन्ड It's helped to which sources to better for the company भनेर लेख्ने है अच्छा कुन सोर्सेस बाट चाहिँ हामीले क्यापिटल ल्याउँदा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ शो गर्न अथवा मदत गर्नमा चाहिँ केले हेल्प गर्छ वेटेड एभरेज कॉस्ट अफ क्यापिटल ले गर्छ भने लेख्दा भइन हुन्छ अब आज अब तपाईको काम भनेको बुकको गर्न मन लाग्छ भने बुकको क्वेशन नम्बर 9 पनि गर्नु होला है अनि 11 12 नम्बर मैले 12 नम्बर को मैले तपाईलाई त्यसमा चाहिँ छ कि छैन मैले साइन्स सारिन होला 12 नम्बर को किनकि त्यो तपाईले पढ्नु पर्दैन त्यो एमबीएस मा पढ्नु पर्छ त्यो 11 नम्बर को पनि ए र ए नम्बर चाहिँ गर्नु पर्यो बी नम्बर को चाहिँ गर्नु पर्दैन एमसीसी भन्ने दिएको छ के 16 नम्बर को हो 16 नम्बर को ए र बी गर्ने सी देखि ए बी सी गर्ने सी देखिको डी र ई गर्नु पर्दैन त्यो मास्टर मा पढ्नु पर्छ एमबीएस मा अनि 17 नम्बर को पनि त्यो 1 2 कति नम्बर गर्ने त्यो तलको गर्नु पर्दैन बुक को पनि प्र्याक्टिस हुन्छ अनि ओल्ड इज गोल्ड को पनि प्र्याक्टिस हुन्छ एउटै हो क्वेशन त जहाँ जहाँको पनि एउटै हो है यताको गरे पनि उताको गरे पनि एउटै हो ल आज अब हामी यति गर्छौं प्र्याक्टिस चाहिँ गर्नुस् ल हुन्छ यस सर अनि बुक को कति नम्बर भनेपछि बुक को हामीले 5 नम्बर गरे गरेनौ ल 5 नम्बर को होमवर्क दिनुस् 5 नम्बर को गर्नुस् अनि 6 नम्बर को पनि गर्नुस् 7 नम्बर को पनि गर्नुस् है 5 6 7 8 9 5 6 7 8 9 है बुक को अनि ओल्ड इज गोल्ड को पनि गर्नुस् सबै त्यस्तै छ के है यो च्याप्टर सक्यो भने त अरु अब टाइमै लाग्दैन अलिअलि टाइम लाग्ने भनेको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर छ त्यसलाई लाग्छ 5-5 नम्बर को छ अब दुईवटा च्याप्टर 5-5 नम्बर को छ अनि एउटा चाहिँ 2 नम्बर को छ अनि छुटेकाहरु चाहिँ त्यो रिस्क एन्ड रिटर्न को चाहिँ हेर्दै गर्नुस् भिडियोहरु पनि हेर्नुस् न बुझेको मलाई सोध्दै गर्नु होला म त्यो शनिबार रिभाइज गर्दिन्छु है यो रिस्क एन्ड रिटर्न त्यो चाहिँ 15 मार्क्स हो सियोर आउने च्याप्टर हो है यो पाली गए साल चाहिँ 10 नम्बरको आछ यो पाली चाहिँ तपाईहरुलाई 15 मा आउँछ त्यहाँबाट सर हजुर स्टक भ्यालुएसन को कुन-कुन पार्ट नै छैन के मेरोमा देखाउँदै देखाउँदैन 5 6 कुन पार्ट छैन भन्नुस् त स्टक भ्यालुएसन यसको पनि हो के तपाईले अहिलेसम्म बेल बटनमा पनि कसैले क्लिक गर्नु भएन मेरो पुरै नाम सर्च गर्नुस् पहिला पुरै नाम सर्च गर्ने अनि स्टक भ्यालुएसन भन्ने स्टक भ्यालुएसन मानौ तपाईले डेज कतिको चाहियो डे 3 चाहियो अनि पार्ट आई त्यो गर्नुस् यति गर्दा पनि आएन तपाईले कुन पार्ट हेर्नु भयो अनि त्यहाँ कमेन्टमा सर यो पार्ट आएन भने प्ले लिस्टमा पनि छ सबै प्ले लिस्ट पनि गराइदिनु भएको छ सरले होइन होइन मैले हेरेको भिडियो अरू के अरे सबै भएको छ भने जुन पार्ट हेर्दै जानु अर्को पार्ट भेटेन मुनि कमेन्ट गरिदिन सक्नुहुन्छ नि त एउटा सर यो पार्ट पठाइदिनु भन्नु मैले अरूलाई त पठाएर हुन्छु अनि तपाईँ क्लास लिनेहरूलाई पठाइदिनु न त पठाइदिन्छु नि त होइन मजाले तपाईँले युट्युबबाट हेरेर पनि मजाले बुझ्नुहुन्छ क्या मैले सबै राखिदिएको छु
अहिले सबै राख ल ठीक छ प्र्याक्टिस चाहिँ गर्नुस् है